मलाई प्रधानमन्त्री बनाइदिनुस्, म कस्तो निर्णय गरिदिन्छु भने 60 वर्ष नागेको सबै मानिसलाई घरमा बसी बसी महिनाको 30,000 रुपैयाँ सबैलाई, 18 वर्ष पुगेको सबै मान्छेलाई एउटा मोबाइल फ्री, त्यसमा दिन आइफोन चलाउने कि स्यामसङ चलाउने खोजी खोजी गर्ने। के बोले भाइ? के बोले? मोटरसाइकल चढ्ने मान्छेलाई वर्षको 100 लिटर तेल फ्री। सबै उस्तै लाग्छ क्या मलाई अहिलेका नेताहरू छन् नि, यिनीहरू पुरानो नेता नयाँ नेता सबै सङ्घर्षको दिनमा चाहिँ होइन आफ्नो पावर हातमा नआउने बेलासम्म चाहिँ यो गरिदिन्छु त्यो गर्छु यस्तो गर्छु म होइन भन्ने, जब अनि सरकारमा पुगिसकेपछि फेरि केही गर्दैन। यो सरकारमा पुगिसक्यो होइन त, अनि के खुइल्यायो त्यसले गफ दिनु त यार। सबै नयाँ र पुरानो नेताहरू एउटै रहेछन् के, एउटै के, गफ नदिइकन सल्लक्क काम गर्नु नि, जनताले त्यसै नि विश्वास गरिहाल्छ नि यार।